आज आफ्नै टोलबाट जुन उत्साहका साथ यहाँ साथीहरू उपस्थित हुनुभएको छ र मलाई सहयोग गर्ने वचनबद्धता प्रकट गर्नुभएको छ यसबाट म अत्यन्तै गौरवान्वित भएको छु टोलमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा साथीहरूले धेरै सुझावहरू पनि दिएका छन् म के भन्न चाहन्छु भन्दाखेरि बिहान उठ्ने बित्तिकै हामी घरबाटै निस्कने हो र बेलुका पनि फेरि घरमै पस्ने हो त्यसकारण आफ्नो टोल फर्स्ट सबैभन्दा पहिला चाहिँ म त्यो मान्यतालाई अगाडि बढाउन चाहन्छु र हामीले राजनीतिक रूपमा अगाडि बढ्दा धेरै समस्याहरू पनि भोगेका हुन्छौँ धेरै कामहरूको चापहरू पनि भइरहेको हुन्छ र कामहरूलाई अगाडि बढाउँदाखेरि कामको प्राथमिकताहरू पनि किटान गर्नुपर्ने हुन्छ र यस हिसाबले अहिले म जुन ढङ्गबाट संसदमा प्रतिनिधित्व गरेँ त्यो समानुपातिक निर्वाचन प्रणालीबाट 5 वर्ष मैले प्रतिनिधित्व गरिसकेको छु र मन्त्री पनि भए र यस अवधिमा टोलवासीको लागि गर्नुपर्ने कयौँ कामहरू मैले गर्नुपर्ने समस्याहरूका सन्दर्भमा मसँग आउँदाखेरि गरेको पनि छु र विकास निर्माणका सन्दर्भमा भने प्रत्यक्ष निर्वाचित सांसदहरूको लागि निर्वाचन क्षेत्र विकास कोष भनेर छुट्याइएको हुन्छ र समानुपातिकमा चाहिँ त्यसरी क्षेत्रीय विकास कोष भन्ने हुँदैन त अब अहिले म प्रत्यक्ष रूपमा निर्वाचित भएर जान सकेको अवस्थामा प्रत्यक्ष निर्वाचित सांसदहरूले निर्वाचन क्षेत्र विकास कोष पनि चलाउन पाउने स्थिति बन्दछ त्यस्तो स्थिति हुँदा हामीले आफ्नो ठाउँको विकास निर्माणका लागि बजेटको व्यवस्थापन गर्ने जसरी चाहिँ अरू सांसदहरू प्रत्यक्ष निर्वाचित सांसदहरूले गरेको हुन्छ त्यसलाई प्राथमिकता निर्धारण गरेर विकासका कामहरूलाई अगाडि बढाउन म प्रतिबद्धै छु विगतमा म भौतिक योजना मन्त्री पनि भएको थिएँ त्यति बेला यहाँ धोरीचौरमा एउटा खानेपानीको चाहिँ बोरिङ गरेर निकाल्ने भन्ने प्रोग्रामहरू राखिराखेका थिएँ तर मैले अध्ययन अनुसन्धान गर्दा जापानिजहरूको एउटा रिपोर्ट पढेको थिएँ त्यसमा चाहिँ यदि त्यसरी पानी झिक्यो भने चाहिँ त्यसबाट भाँसिने सम्भावना हुने र भित्री सहर चाहिँ मा प्रब्लम आउन सक्ने भन्ने कुरा आएपछि मैले त्यो रोकिदिएको थिएँ त्यति बेला तपाईँहरूलाई थाहा छ यहाँको सम्पूर्ण धोबी धाराहरूमा राम्रोसँग पानी बग्थ्यो होइन पानी चाहिँ आइराख्थ्यो तर पछि जब चाहिँ इखा पोखरीमा चाहिँ डिप बोरिङ गरेर पानी निकाल्यो त्यसपछि यहाँका धोबी धाराहरू प्रायः सबैले सुक्या छ हामीले नीतिगत निर्णय गर्न पनि कतिपय कुराहरूमा सहयोग पुर्याइरहेका हुन्छ त्यसैले संसद भनेको रूप चाहिँ नीति निर्माण गर्ने सङ्घीय कानुनहरू निर्माण गर्ने त्यो थल हो त्यस कारण जनताको पक्षमा कानुन निर्माण गरेर जनताको हितमा काम गर्ने कुरामा पनि म प्रतिबद्ध नै छु र म धेरै कुरा राख्नुभन्दा पनि राजनीतिक विषयहरू धेरै छन् तर म टोलवासीहरू समक्ष चाहिँ के कुरा राख्न चाहन्छु भने आज दिनानुदिनको समस्याहरूलाई नै पहिला समाधान गर्ने गरी कानुनहरूलाई निर्माण गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई जस्तो हामी उठ्ने बित्तिकै हाम्रो नित्य कर्मका लागि पानी चाहिन्छ धारा खोल्ने बित्तिकै पानी आएको हुनु पऱ्यो अब त्यसपछि हामी चिया खान्छौँ स्विच अन गर्ने बित्तिकै त्यहाँ के आउनु पऱ्यो भने बिजुलीको चुलो वा विद्युतीय चुलो हुनु पऱ्यो होइन त्यसपछि खाना खाएर हामी निस्कन्छौँ निस्कँदाखेरि कमसेकम सडक धुलोमुक्त हुन सकोस् र बाहिर निस्किसकेपछि हामीले ट्राफिक जामहरू धेरै भ्याउन परिरहेछ चाहे सार्वजनिकमा जानुहोस् चाहे चाहिँ आफ्नै निजी साधनहरूमा जानु त्यस्तो स्थिति छ भने कमसेकम ट्राफिक जाममा 1 घन्टा फस्न नपरोस् ताकि एक्जाम दिन जाने बच्चाहरूले एक्जाम छुटाउन नपरोस् अफिस जाएका मानिसहरूले आफ्नो अफिस छुटाउन नपरोस् र त्यसपछि बाहिर निस्केको हाम्रा छोराछोरी बा श्रीमान श्रीमती भाइ बहिनी जोसुकै हो सुरक्षित रूपमा घर आइपुगेको हुनुपर्छ
सुरक्षा को ग्यारेन्टी हुनु पर्छ त्यस्तै हिसाबले काम गर्न हामीका तीनवटा सरकार छ संघीय सरकार छ प्रदेश सरकार छ स्थानीय तहको सरकार छ यी तीनटै तहको समन्वयमा यी कामहरू हुने गर्दछ कतिपय संघीय सरकारको कतिपय प्रदेश सरकारको कतिपय स्थानीय सरकारको यी सबै कुराहरू हाम्रो दिनानुदिनको दिनचर्यामा आवश्यक विषयवस्तुहरू हुन् त्यसैले यस्ता कुराहरूलाई केन्द्रित गरेर संघीय कानूनहरू हैन निर्माण गर्ने सन्दर्भमा मेरो महत्त्वपूर्ण समय मैले दिनेछु अध्ययन अनुसन्धान गरेर देश विदेशमा कस्तो किसिमबाट त्यो व्यवस्थापन गरिएको छ ती सबैलाई चाहिँ ध्यानमा राखेर कानून निर्माण गर्ने कुरामा मेरो प्राथमिकता जान्छ र टोलको विकासका लागि मैले संघीय सरकारबाट वा प्रदेश सरकारबाट वा स्थानीय सरकार तीनटै तहको सरकारसँग कोअर्डिनेसन गरेर यहाँको विकास निर्माणका सन्दर्भमा गर्नुपर्ने कामहरू सबै कुराहरूमा साथीहरूसँग सरसल्लाह गरेर यहाँका टोल सुधार समितिहरू यहाँका जनताहरू सबैसँग सहकार्य गरेर अगाडि बढ्न म प्रतिबद्ध छु र मलाई अत्यन्तै खुसी लागेको छ कि हाम्रो आफ्नो टोल आफ्नै टोल भएको हुँदाखेरि सबै साथीहरूले जसरी यहाँ हाम्रो रवि दानाजी नारायणजी लगायतका सबै साथीहरू यहाँ उपस्थित हुनुभएको छ यहाँ पूर्णदाईहरू होइन गण्यमान्य ज्येष्ठ नागरिक साथीहरू सबै उपस्थित हुनुभएको छ मेरो बाल्यकालका साथीहरू सबै जसो यहाँ मैले देखिरहेको छु त्यसैले हाम्रा छोराछोरीहरू त्यसैले गुवामा सबै मैले देखिरहेको छु यस हिसाबले एउटा आजको स्थितिमा मैले प्रतिनिधि सभामा उठिरहेको बेला सबै साथीहरूले उत्साहका साथ मलाई सहयोग गर्ने वचन दिनुभएको छ म त्यसको लागि धन्यवाद दिन चाहन्छु र मेरो आफ्नो पार्टीको तर्फबाट म प्रतिनिधि सभाको सदस्यमा उठेको छु भने हाम्रो समानुपातिकको तर्फबाट पनि शोभा बज्राचार्यजी समानुपातिक तर्फबाट सङ्घमा उम्मेदवार हुनुभएको छ यसै क्षेत्रमा र त्यसरी नै प्रदेशमा हाम्रो बाबुराजा प्रजापतिजी प्रत्यक्ष निर्वाचनमा उठिराख्नु भएको छ त्यसरी नै आसमा कार्की समानुपातिकमा त्यसरी नै प्रदेशमै समानुपातिकमा सुशीला ढुङ्गानाजी पनि उठिराख्नु भएको छ हाम्रो एउटा टिम छ र अब यस हिसाबले अर्को हाम्रो नागार्जुन निवासी अजित पुटवारजी उहाँ पनि हाम्रो अहिले प्रदेशको समानुपातिक तर्फको उम्मेदवार सातजनाको टिम चाहिँ हामीसँग छ र अहिले मैले नेतृत्व गरेको यो टिम एउटा सक्षम ढङ्गबाट अगाडि बढ्छ नै म टोलवासीको हैसियतले तपाईँहरूले मलाई विशेष सहयोग गर्ने जुन वचनबद्धता प्रकट गर्नुभएको छ त्यसको लागि मैले कहिल्यै चाहिँ नबिर्सने गरी म सम्झन पनि चाहन्छु र म यति कुराको लागि वचनबद्ध पनि छु कि मलाई भोट दिएको कारणले कसैले आफ्नो शिर निभाउनु पर्ने छैन म सधैँ शिर उचा राख्ने गरी काम गर्छु